नमस्कार दर्शकवृन्द, हामी विशेष बसाइमा छौँ। आजको बसाइमा नेपालमा जति राजनैतिक उथलपुथल भए, जति परिवर्तनका कुरा उठाए पनि अझ समाजले उठाएका मुद्दाहरू झन्झन ओझेलमा परिरहेका छन्। हामी त्यस्तो समुदायका कुराकानी गर्दैछौँ आज जुन 10 वर्ष जनयुद्ध भए, अझ त्यहाँभन्दा अगाडि जाने हो भने 7 सालको क्रान्ति, 46 साल, 37 साल लगायत थुप्रै क्रान्ति भए। 10 वर्ष जनयुद्ध पनि भयो र जनयुद्धमा एउटा यस्तो समुदाय जो राज्यले पछि पारेको थियो, दबाएको थियो र दमित आत्माहरू बिस्तारै चुरमुराउने मौका पाएका थिए, त्यही समुदायभित्रका एकजना मान्छेसँग हामी कुराकानी गर्दैछौँ। अहिले गणतन्त्र आइसकेपछि त्यो अवस्था कस्तो छ, त्यस विषयमा पनि हामी उजागर गर्नेछौँ। आजको विशेष बसाइमा हुनुहुन्छ दलजीत शेर्पाली। उहाँ पूर्व युवा तथा खेलकुद मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। यस, नमस्ते, स्वागत छ। सन्चै हुनुहुन्छ? म अहिले सन्चै छु। हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले चाहिँ म खास गरेर अब पार्टीगत कामहरू, हजुर, त्यसपछि साङ्गठनिक कामहरू र अहिले चाहिँ तत्कालै अब यी कामहरूको बिचमा केन्द्रीय समितिको बैठक पनि हाम्रो मोर्चाको बस्दैछ, त्यसको तयारीको काम पनि, यी सबै कामहरूको बिचमा व्यस्तै छु अहिले। पार्टीको महाधिवेशन पनि लगभग नजिकिँदैछ। हो, त्यसैले पनि पार्टीको एउटा महाधिवेशनको कुरा छ, राष्ट्रिय सम्मेलनको। हजुर, त्यसमा जाँदा चाहिँ पार्टीका सबै विङ्सहरू, सबै सङ्गठनहरू, सबै पार्टीको माथि केन्द्रदेखि तल सेल कमिटी टोलसम्म पार्टीको, त्यसपछि त्यसका जब छ मोर्चा, त्यसपछि विभिन्न सङ्गठनहरू, यी सबैको भेला सम्मेलनहरू गरिसक्नुपर्छ। त्यसपछि पार्टीसँग हामी त्यो एउटा चाहिँ बृहत् विचारको कार्यनीति कार्यदिशाको बहस हुन्छ नि, त्यस बहसमा सरिक हुनको लागि पनि हामी प्रतिनिधित्व हुनुपर्छ, त्यो हामी छनौट भएर जानुपर्छ। त्यसैले पनि मेन कुरा विचारको भौतिक हतियार भनेकै सङ्गठन हो। अहिले हामी विचारको साथसाथै विचार प्रवाह गर्दै हामी चाहिँ सङ्गठनलाई चाहिँ सुदृढ र विस्तार गर्नका लागि, यसलाई मजबुत गर्नका लागि हामी काममा खटिएका छौँ र फिल्डमा। 7 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, अथवा अझ 28 सालको कुरा हेर्ने हो भने झापा विद्रोह पनि भए, धेरैका टाउकाहरू काटिए पनि धेरै आमूल परिवर्तन पनि भयो, नभएको होइन। 10 वर्ष जनयुद्ध भयो, त्यसले पनि परिवर्तनका मुद्दाहरू बोके। सबैभन्दा महत्त्वपूर्ण दलित समुदाय जनयुद्धमा होमियो र हतियारदेखि लगेर अत्याधुनिक हतियारसम्म निर्माण गर्यो, तर त्यो समुदाय अहिले गणतन्त्र आइसकेपछि पनि अझ ओझेलमा पऱ्यो भन्छन् नि, तपाईँलाई के लाग्छ? अब तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, विशेष गरेर नेपाली दलित आन्दोलनको इतिहासलाई, झन्डै 75 वर्षको इतिहास हामी हेर्छौँ, सङ्गठन निर्माणको इतिहास, त्यसभन्दा पछाडि एउटा निरन्तरता हुँदै एउटा चरणमा गयो। हजुर, र नेपाली राजनीतिमा पनि विशेष गरेर राणाहरूको शासन, निरङ्कुश राणा शासनलाई फ्याँक्नको निम्ति प्रजातन्त्रको आन्दोलनमा पनि, त्यसरी पञ्चायती व्यवस्था तपाईँले उठाउनु, विभिन्न कालखण्डमा भएका चाहिँ एउटा राज्यद्वारा भएका आतङ्कहरू, ज्यादतीहरूको दमनहरू, त्यसपछि 36-37 को जनमत सङ्ग्रह, त्यसै 46 सालको एउटा चाहिँ आन्दोलन, 48 को वर्ग सङ्घर्ष, त्यसपछि 52 सालको तपाईँको जनयुद्धको थालनी, ऐतिहासिक थालनी भनौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा देशमा चाहिँ पुरानो राज्य सत्ताको विकल्प, नयाँ जनवाणी गणतन्त्र स्थापना गर्ने भनेर जब युद्धको जनयुद्धको झन्डा उठाइयो, त्यो एउटा महत्त्वपूर्ण 10 वर्षको जनयुद्धको ऐतिहासिक क्षण चरण भनौँ, र त्यसपछि 62-63 को जनआन्दोलन र त्यसपछिको शान्तिकाल, यी सबै कोणबाट दलितहरूको आफ्नो ठाउँबाट एउटा रक्तरञ्जितको इतिहास पनि छ, उहाँहरू शहीद भएको कुरा, त्यसपछि आन्दोलनमा चाहिँ शरीक हुँदै घाइते अपाङ्ग भएको बेपत्ता भएका कुनै पनि इतिहासहरू हामी जुनसुकै घटनाक्रमलाई हेर्छौँ, दलितहरूको सहभागी नभएको घटनाहरू, दलितहरूले रगत नबगाएको घटनाहरू, दलितहरूले पसिना नबगाएको घटनाहरू छैन। तर मैले तपाईँसँग यहाँ जोड्न खोजेको के भने, तपाईँ जहाँसम्म परिवर्तनको कुरा गर्नुभयो, हामीले हटिएर उठायौँ, हाम्रो पार्टीले हटिएर उठायो, त्यही मध्येमा सबभन्दा उत्पीडित वर्ग दलित समुदाय,
जो राज्य सत्ताबाट राज्य सत्ताका अंग निकाय र त्यसपछि विभिन्न सुविधाका चीजहरुबाट सारमा भन्नु पर्दा राजनीति प्रशासनिक आर्थिक सामाजिक सांस्कृतिक अधिकारबाट वञ्चित भए राज्यको प्रतिनिधित्व गर्ने कुरामा वञ्चित भए त्यसपछि त्यही कुरालाई खास गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी का अध्यक्ष प्रचण्ड कमरेडले त्यो एजेन्डालाई भुक्तिन भयो समावेश सम्बन्ध गणतन्त्रको कुरा धर्मनिरपेक्ष समानुपातिक समावेशीका कुराहरू जब संघीयताको कुराहरू उठ्यो त्यसभित्रबाट जातीय भेदभाव र छुवाछुतको अन्त्य यहाँले हुन्छ भनेर हामी त्यसमा सरिक भयौँ प्रदेश एक दुई तिन हुँदै सात नम्बर प्रदेशसम्म प्रदेश प्रमुखहरू फाली पुनः ल्याए तिलक परियार सबैभन्दा पहिला नेकपाको सरकार हुँदाखेरि सबैभन्दा पहिले घोषणा भएका प्रदेश प्रमुख भनेर तिलक परियार भए सबैभन्दा पहिले फालिनु पनि त्यही समुदाय तिलक परियार मात्रै फालिएका होइनन् समुदाय फालिएको थियो अहिले प्रदेश प्रमुख आउँदाखेरि अन्य ठाउँमा पुनः पदबहाली गरियो तिलक परियार खै त ती मुद्दा होइन मैले तपाईँसँग देखिँदैन नि तपाईँसँग म कुरा राख्दै थिएँ जनयुद्धको एउटा चरणभित्र वास्तविक भन्ने हो भने हतियार उठेको थियो अन्यायको विरुद्ध वर्गीय र जातीय मुक्तिको निमित्त भनेर हटिएर उठेको थियो एक चरण त्यो अवस्था भनेको विभेद कम थियो के जातीयता छुवाछुत सामाजिक रूपमा निकै कम थियो र युद्धकालमा भने जनयुद्धकालमा जब शान्तिकाल 62-63 आयो त्यसभन्दा पछाडिको स्थिति हो म युद्धकालको एउटा सम्झना गराउँछु तपाईँलाई त्यति बेला नयाँ जनवाडी नयाँ चाडपर्वहरू त्यसपछि जनवाडी विवाहहरू अन्तर्जातीय विवाहहरू त्यसपछि यी सबै कुराहरू भन्दा छुवाछुत विभेदहरू यसलाई अन्त्य गर्नको लागि पार्टीभित्र पनि अनुशासनको एउटा पद्धति थियो पार्टी बाहिर पनि एउटा चाहिँ एउटा कानुनी रूपमा थियो नि कानुनी कार्य पनि त्यसलाई लागू गर्ने कुरामा थियो त्यसले गर्दा त्यो चरणको स्थितिले हेर्नेवाला धेरै दलित जस्तो महिला दलित जनजाति आदिवासीहरू अल्पसङ्ख्यक ठाडो मधेसीहरू त्यसले पाउनुपर्ने अधिकार र उनीमाथि भएको विभेद अलिक कम थियो जब शान्तिकाल आयो हामी शान्तिकालमा प्रवेश गऱ्यौँ युद्धकालभन्दा केही जटिल भयो यसमा खास गरेर पुराना चिजहरू पुनरावृत्ति अथवा त्यसलाई त्यो दोहोरिन पुगे त्यो पुनरावृत्ति हुन पुगे त्यसले गर्दा चाहिँ कतिपय कुराहरू चाहिँ के भयो भने हिजोकै चरण हिजोकै अवस्थाबाट हिजोकै ठाउँबाट हामीले हेर्दा त्यही चरणमा त छैन नयाँ रूपसित अगाडि बढेको छ तर विभेदहरू चाहिँ यथावत अगाडि बढिरहेको देखिन्छ गाउँ गाउँमा जाँदा तुलतुलमा जाँदा हामीले सहरमै हेर्दा कतै चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरूको विभेद छ कतै डेरा पाउनेहरूको विभेद छ डेरा खोजी लिनेको विभेद छ म तपाईँलाई यहीँ जोड्दैछु त्यसपछि तीहरूले बनाएका क्रियाकलापहरू पनि अन्त्य भएर गयो सती प्रथा पनि उन्मूलन भएर गयो मानव कलङ्कको रूपमा रहेको यो जातीय छुवाछुत प्रथा झन् अहिले तपाईँको प्रश्न अझै बाँकी नै छ जस्तो मानिलिनुहोस् ती सबै चिजहरू एउटा चाहिँ शान्तिकालमा आइसकेपछि निकै जाँगिएका छन् मैले भने कतिपय ठाउँमा चाहिँ दलित भएकै कारण मारिनुपर्ने कतिपय चाहिँ वैवाहिक रूपमा दलित भएकै कारणले गर्दा विवाहहरू चाहिँ विच्छेद हुनुपर्ने कतिपय दलित भएकै कारणले चाहिँ तपाईँको सम्बन्ध विच्छेदहरू हुनुपर्ने अथवा कोठाहरू चाहिँ लिन नपाइने भाडामा लिन पाइने विभेदहरू यथावत छन् त्यसको निम्ति एउटा कानुनी खोजीको रूपमा अगाडि बढ्ने शान्तिकालमा एउटा जटिल परिस्थिति खडा भएको छ मैले अहिले अगाडि जोडेको के भने जब पुरानो राज्य सत्ता राजतन्त्र अन्त्य भयो गणतन्त्र स्थापना भयो देश सङ्घीय संविधान सभाबाट संविधान निर्माण भयो त्यसपछि गणतन्त्र मतलब यो सङ्घीयताको नयाँ युगमा प्रवेश गऱ्यौँ हामी प्रवेश गरिसकेपछि जे सहानुभूति जे संविधानमा लेखिएको छ जे कानुनमा लेखिएको छ ती कुराहरू कार्यान्वयन भएको छैन कारण के कारण नहुँदा बेला यी चिजहरूले के गरेका छन् भने हामीलाई अवरोध खडा गरेका छन् एउटा कारण चाहिँ अब तपाईँको व्यवहारमा लेख्ने ठुलो कुरो होइन बोलिदिने कुरा ठुलो कुरो होइन भाषण भनिदिने कुरा ठुलो होइन तर मूल कुरा व्यवहारमा लागू गर्ने कुरा हो व्यवहारमा त्यति लागू भएको छैन व्यवहारमा लागू नहुन सक्दा नै यस गम्भीर प्रश्नहरू उठेका छन् हामीले गम्भीर भएर सोच्नै पर्ने स्थिति भएको छ पछिल्लो घटनाक्रम यसैको एउटा चाहिँ ताजा उदाहरण हो विभेदको पुनरुत्थान भयो विभेदहरू जातीयता विभेदहरू मतलब एक प्रकारको अन्य अत्याचारको महसुस दलित समुदायले गर्दैछ
त्यसको एउटा ताजा अनुभूति भनेको हामीले तिलक परियार जीलाई बर्गास्ट गरेको हामीले देख्यौं हामीले भोग्यौं त्यो दलित सिंह दलित समुदायमाथिको आत्मसम्मानमा गम्भीर चोट हो हामीले कुरा छलफल पनि गरेउ त ठाउँमा त सम्बन्धित ठाउँमा कुरा पनि गरेका छौं तर के भने अहिले फेरि उनलाई जिम्मा दिने भन्ने कुराहरु भएको छ भएको छ जिम्मा दिनु भएको छ तर जे कुराहरु चाहिँ अब पछि फाल्लो अघि फाल्लो त्यो विषय एउटा प्राविधिक विषय होला तर उहाँलाई हामी जसरी बर्गास्ट गरिरहेको छ हामीलाई आत्मसम्मानमा त्यसको सम्मानैको दृष्टिकोणले पनि हाम्रो तिलक परियारमा न्याय दिनुपर्छ त्यसको लागि जुन सुकै रूपमा पनि हामीले आवाज उठाउने माग गर्ने लड्न तयारी छौँ त्यो लडाइँ यहाँको सार्थकता पाओस् तर अहिले मन्त्री बन्ने खेलहरू पनि भइराखेका छन् अझ हिजोकै शैलीहरू मन्त्री बन्नेमा पनि त्यो दोहोरिएको छ अब के यो समुदायले अझ पनि जीव हजुरी गर्नुपर्ने हो कि स्वतस्फूर्त होइन जनयुद्धमा विगतको जनयुद्ध पूर्व र जनयुद्ध पछाडि दलित समुदायले गरेको योगदान र राज्यको निम्ति बगाएको रगत पसिनाको मूल्य अझै हामीले सबै प्राप्त गर्न सकेका छैनौँ र अहिले के भने फेरि पनि नेतृत्वहरूले नेतृत्वको कुरा हो पार्टी त फेरि शीर्षस्थानमै हुन्छ नि त त्यसैले पार्टीको सन्दर्भमा हामीले के राख्छौँ भने सदनको कुरा सदकको कुरा र पार्टीभित्रको कुरा हाम्रा सङ्घर्षको हाम्रो मतलब बहसको छलफलको विषयहरू बनाउनु पर्छ र अहिले पछिल्लो घटनाक्रम अलिक सशक्त नबन्दा सशक्त र केन्द्रीकृत नबन्दा यी चिजहरूले सार्थकता पाउन सकेका छैनन् र अहिले हामीले त्यसका पछिल्लो घटनाक्रम के छ भने हामीले हाम्रा क्रियाकलापहरू जिम्मेहरूलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ ठिक ढङ्गले हामी लागु गर्न सक्यौँ भने सङ्गठित हुँदा हामी सबै चिज प्राप्त गर्छौँ केन्द्रित हुँदा विकेन्द्रित हुँदा हामीले पनि गुम्छ त्यस कारण अहिले हाम्रो दलित समुदायको मुख्य जोड कहाँ हो त भने केन्द्रीकृत हुनु केन्द्रीकृत आन्दोलन अगाडि बढाउनु केन्द्रीकृत ढङ्गले चाहिँ अगाडि बढ्नुको विकल्प अहिले छैन र ती चिज सबै प्राप्त गर्नु भने सङ्घर्षको विकल्प पनि छैन पार्टीभित्र हेर्दै जाँदाखेरि हरेक पार्टीभित्र अझ जीव हजुरीको प्रथा सुरु भएको देखिन्छ संस्थागत ढङ्गले हेर्ने हो भने अझ पछि परेको समुदाय झन् झन् बेकारमा लडेछौँ कि क्या हो भन्ने खालको एक हिसाबले छ तर पछिल्लो अवस्था हेर्ने हो भने परिवर्तन त भएकै हो बोल्न नसक्ने समुदाय पनि बोल्न सक्ने स्थिति त भयो तर पछिल्लो अवस्थामा हेर्दाखेरि जुन समुदायबाट बन्ने खालको छ यसलाई ल्याउनु पर्छ है भन्ने उनीहरूलाई विवाह गर्ने आफ्नो बनाइहाल्ने त्यो पनि देखिएको छ अर्को कुरा हिजो जनयुद्धमा हेर्ने हो भने पनि हतियार बनाउनेमा त्यही समुदाय थियो हतियार निर्माण गर्नेदेखि लगेर लडाइँ लड्ने मोर्चाहरूमा पनि समुदाय देखिने तर पछिल्लो हेर्दाखेरि टिपिकल टिपिकल मात्र हामीले त्यो समुदायबाट फलानालाई मन्त्री बनाएकै हो नि त भन्ने टाइपको मात्रै देखावटी रूपमा मात्रै भएको छ नि सशक्त अन्तर हृदयदेखि नै यो समुदायलाई माथि उठाउनुपर्छ भन्नेमा त खासै देखिएन होइन मलाई त एक प्रकारले विगत इतिहासमा हेर्दा म एउटा दुर्गम पहाडी जिल्ला अथवा हिमाली जिल्ला रुकुम पूर्वबाट एउटा विकट जिल्लाबाट जन्मेर जब जनयुद्धमा होमिए म शान्तिकाल जनयुद्धबाट अहिले शान्तिकाल हुँदै अहिले आइसक्ने बेलासम्म म त के गर भनेको छु भने हाम्रो समुदायको रूपमा व्यक्तिमा आइपुग्ने बेला त व्यक्तिमा आइपुग्ने बेला कतिपय विषयले चाहिँ गर्व होला तर सिंह समुदायमा आइपुग्ने बेला गर्व गर्ने ठाउँ कम छ र म अहिले सिंह समुदायलाई हेरेको छु किनभने हामीले सिंह समुदायमाथि राज्य सत्ताले जुन प्रकारले हिजो युद्धमा होमियो या शान्तिकालका अथवा जनआन्दोलनका सबै युद्धमा होमियो हामीले अधिकारको निम्ति ती होमिएको युद्धको परिणाम हामीले पाउनुपर्ने चिजहरू जन यत्रो जनसङ्ख्याको ठुलो भाग छ नि 13.8 भनेको सङ्ख्याले पाउनुपर्ने अधिकार प्राप्त गरेको छैन दोस्रो कुरा जसको आफूले गर्वका साथ सामाजिक रूपमा जाति विभेदहरू खप्नु परेको छ जातपात छुवाछुत व्यप्त छन् त्यसै यतातिर आइपुग्ने बेला सबै चिजहरू जस्तो अधिकारको निम्ति लडिने जुन जुन चिजमा त्यो प्राप्त भएको छैन संविधानमा लेखेको कुराहरू कार्यान्वयन भएका छैनन् ऐनमा लेखेका कुराहरू कार्यान्वयन भएका छैनन् त्यस कारण अहिले भनेको कार्यान्वयन गर्ने समय हो यसमा मुख्य कुरा त उत्पीडित अझ पीडमा रहेका साथीहरू हामीहरू राज्य सत्ताबाट पछाडि परेका साथीहरूको समुदायको हितमा पार्टीले गर्नुपर्छ जहाँसम्म तपाईँले जीव हजुरको कुरा छ भन्थे म स्वाभाविक लिएर रूपमा जीव हजुर भन्नेतिर पर्दैन किनभने म अधिकारको निम्ति सङ्घर्ष गर्ने
अधिकारको निम्ति नझुक्ने लड्ने लड्ने मात्र प्राप्त गर्नुपर्छ भन्ने कुरा अब मनुष्य त्यस्ता मान्छेहरू पछि परेको देखिन्छ अनि एउटा दृष्टिकोण एउटा आँखाले त त्यो छ पछि परे जस्तो महसुस छ सिंहो समुदाय भित्र हेर्ने भने त हामी एक दुई जनाको गन्ती भएन के सिंहै हामी त जनसंख्याको 13.8 भनेको यति ठूलो संख्यालाई हेर्दा त हामी एक दुई जना लिडरशिपले अब बरु चाहिँ त्यो संघर्षलाई नेतृत्व गरेर कसरी जाने यसको तत्कालीन दीर्घकालीन योजनाहरू कसरी बनाएर जाने भन्नेतिर बढी केन्द्रित हुनुपर्छ यहाँ केही समस्याहरू पनि छन् नेतृत्वहरूले हामी आफै समीक्षा गर्ने समस्याहरू पनि छन् किनभने हामीले जियो ब्राजियो मात्रै भनेर त्यो शब्दलाई प्रयोग गर्न पनि धेरै चाहन्न किनभने हामी त सङ्घर्षको बाटो अगाडि बढाइसकेको मान्छेहरूले प्रायसो हाम्रो त मैले अगाडि पनि भने दलित मुक्तिको सवाल जातीय व्यवस्थापन जातीय समस्या विशिष्ट समस्या हो क्या एउटा यो वर्गीय समस्यासँग जोडिएको पूरक भए पनि जातीय समस्या विशिष्ट समस्या हो यो समस्यालाई लिएर हामी कहाँ जाँदैछौँ त भने हामी तत्कालै अन्तमा छ तत्कालै म तपाईँलाई के भनौँ भने यो समस्या हल गर्नको लागि सशक्त दलित केन्द्रीकृत आन्दोलनकै आवश्यक पर्छ त्यस विषयमा गम्भीर छलफल हामी बिचमा भइरहेछ हस् महत्त्वपूर्ण विचार दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद मेरो विचारहरू चाहिँ आम जनसमुदायमा पुर्याउनु भएकोमा विशेष धन्यवाद दर्शकवृन्द हामी अर्को बसाइमा थप कुराकानी जोड्नेछौँ आजलाई भने यी कुरा यति नै म पनि बिदा चाहन्छु नमस्कार